कतार विश्वकप उद्घाटनको दिन नजिकै गर्दा विश्वभरका सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा तीन महिला रेफ्रीहरू ट्रेन्डिङमा छन् किनभने इतिहासमै पहिलो पटक यसपालि तीन महिला रेफ्रीले विश्वकपको खेल खेलाउँदैछन् यसको अर्थ यो पटक विश्वकप खेलाउने महिला रेफ्रीले नयाँ विश्व कीर्तिमान बनाउनेछन् साथमा नयाँ इतिहास रच्नेछन् विगतका विश्वकपमा पुरूषहरू मात्र फिफा रेफ्रीको भूमिकामा हुन्थे तर यस पटकको विश्वकपमा तीन महिला रेफ्रीहरू फ्रान्सकी स्टेफनी फ्रापाट रुवाण्डाकी सलिमा मुकान्सङ्गा र जापानकी योसेमी यामासीताले खेल खेलाउँदैछन् विश्व फुटबल महासंघ फिफाले अहिलेसम्म छत्तीस रेफ्रीको सूची सार्वजनिक गर्दा तीन महिलाले स्थान पाएका छन् साथमा सहायक रेफ्री तर्फ जनाको नाम समेटिँदा तीन महिला सहायक रेफ्री पनि छन् सहायक महिला रेफ्री हुन् ब्राजिलकी नुजा ब्याक मेक्सिको की करिन डियाज मेडिना र अमेरिकाकी क्याथ्रन नेस्बिट फिफाको रेफ्री कमिटिका प्रमुख पियर लुइजी कोलिनाले लिङ्गका आधारमा हुने भेदभाव र चर्चाको अर्थ नरहने बताएकी छिन् उनले छनौट गरिएका रेफ्रीहरू उम्दा भएर विश्वकपका लागि छानिएको बताइन् वर्ष फ्रापा लीग वानको खेल खेलाइसकेकेकेकेकी छिन् साथै महिला विश्वकप समेत खेलाइसकेकी छिन् फ्रापाटपछि यामासित पनि अनुभवी रेफ्री रूपमा रहेकी छिन् जापानी फुटबलमा उनले निकै राम्रो छवि बनाएकी छिन् जापानमा पुरुष फुटबल खेलाइसकेकी छिन् सन् दुई हजार उन्नाइसको एसियन च्याम्पियनसिपमा उनले पुरुष फुटबलमा आफ्नो भूमिका निभाउँदै पहिलो महिलाको उपमा समेत पाइन् अर्कोतर्फ चौतिस वर्षीय मुकानसन्का पनि उत्तिकै क्षमतावान रहेकी छिन् उनलाई विश्वकपमा बोलाउँदै गर्दा उनले गत जनवरीमा पुरुषको अफ्रिकी कप अफ नेशन्स खेलाएकी थिइन् उनको खेलाउने शैलीको खुलेर प्रशंसा भएको थियो